यो हाम्रो नेपालको कृषि क्षेत्रमा के कस्ता सम्भावनाहरू देख्नुहुन्छ तपाईँ? अब नेपाल चाहिँ हरेक हिसाबले, वातावरणको हिसाबले, माटोको हिसाबले हैन, अनि जहाँ अवस्थित छ नेपाल त्यो हिसाबले चाहिँ नेपाल एग्रिकल्चरमा चाहिँ एकदमै सम्भावना बोकेको मुलुक हो हैन। जस्तो नेपालको छुट्टै पहिचान पनि छ। जस्तो वातावरणको हिसाबले हामी कहाँ 6 वटा सिजन हुन्छ। अन्त चाहिँ तपाईले विश्वका जुनसुकै ठाउँमा जानुभयो पनि कल्चरको हिसाबले र इन्भाइरोमेन्टको हिसाबले उहाँहरूको चाहिँ 4 वटा सिजन रहेको छ भने हाम्रो कहाँ चाहिँ 6 वटा सिजन छ। अब त्यो चाहिँ कसरी हामीले महसुस गर्न सक्छौँ भन्दा हरेक दुई महिनामा हाम्रो चाहिँ सिजन चेन्ज हुन्छ। सिजनहरू जस्तो वातावरण हैन, कहिले चिसो हुन्छ, कहिले तातो हुन्छ, अथवा तातो घट्ने क्रम, चिसो बढ्ने क्रमहरू चाहिँ लगभग दुई महिनाको अन्तरालमा चाहिँ फरक हुन्छ। कहिले चाहिँ बर्सात हुन्छ हैन। त्यो हिसाबले र बायोडाइभर्सिटीको हिसाबले, जैविक विविधताको हिसाबले चाहिँ हाम्रो देश विश्वकै उत्पादनको हिसाबले, कृषि को क्षेत्रमा सम्भावनाको हिसाबले चाहिँ नम्बर 1 कन्ट्री नै हो, बन्न सक्छ। तर अब तै पनि जुन नेपालमै उत्पादन भएका अन्नले नेपालीको पेट पाल्न सक्ने अवस्था छ त? यस्तो छ, एक त नेपालमा जति उत्पादन हुनुपर्थ्यो, उत्पादनमा जति जमिन प्रयोग हुनुपर्थ्यो त्यो प्रयोग भएको छैन हैन। जमिनहरू गाउँमा बाँझै छन्, अझै पनि तराईका केही ठाउँहरूमा बिघाका बिघा जमिनहरू बाँझै छन्। त्यो हिसाबले हामीले उपयोग गर्न सकेको खण्डमा चाहिँ हामीलाई उत्पादन पुग्थ्यो। तर चाहिँ हाम्रो फेरि जनशक्ति पनि, कृषिको लागि जनशक्ति पनि आवश्यक हुन्छ। हाम्रो जनशक्ति लगभग आधाभन्दा बढी जनशक्ति, त्यो पनि युवा जनशक्ति चाहिँ विदेशमा छ। त्यसकारण चाहिँ हामीले हाम्रै देशमा उत्पादन गरेर पुर्याउन सकेको अथवा आत्मनिर्भर बन्न सकेको त्यस्तो अवस्था चाहिँ अहिले छैन हामी कहाँ। अनि अब यो नेपालको कृषि क्षेत्रमा देखिएका एकदम मुखारित भएका चुनौतीहरू के हो? चुनौतीको विषयमा कुरा गर्दा त सबभन्दा पहिलो कुरा भनेको त प्राविधिक ज्ञान र सिपको कुरा हो हैन। यदि हामीसँग प्राविधिक त्यो खालको आधुनिकरणको लागि नेपालमा कृषि मार्फत नेपालको जुन चाहिँ अर्थतन्त्र उकास्ने त्यो खालको प्लानिङ सहित एउटा खालको प्राविधिक ज्ञान र सिपलाई चाहिँ ध्यान दिएको भए चाहिँ नेपालमा चाहिँ कृषिको विकास हुन सक्थ्यो हैन, सोचे जस्तो अगाडि बढ्न सक्थ्यो। अब प्रविधिको पनि हामीले त्यति ठुलो विकास गर्न सकेका छैनौँ हैन। त्यो सँगसँगै अब भौगोलिक हिसाबले पनि हामी कहाँ अहिले मैले भने सिजनको हिसाबले हामीलाई, जैव विविधताको हिसाबले हामीलाई फाइदा छ। त्यो सँगसँगै केही जस्तो असिनाको कारण अनि त्यसपछि बजारको कारण हैन। बजार चाहिँ फेरि हामी कस्तो छ भन्दा इन्डिया र चाइनाको बिचमा भएको हुनाले चाहिँ बजारमा चाहिँ हामी एकदमै बढी आश्रित छौँ भारतसँग। हामीले उत्पादन गरिरहँदा भारतको उत्पादनले हाम्रो उत्पादनसँग प्रतिस्पर्धा गर्न आउँछ र त्यो चाहिँ नेपाली किसानले गरेको उत्पादन लागत पनि किसानले नपाउने स्थिति बन्छ। त्यो खालको बजारको चुनौती पनि हामी कहाँ छ। त्यो सँगसँगै आर्थिक अभाव छ, किसानहरू त्यति समृद्ध छैनन् नेपालका, त्यसकारण त्यो आर्थिकको एउटा समस्या पनि छ। धेरै समस्याहरू छन्, तर त्यसलाई हल गर्नै नसक्ने एकदमै जटिल खालका समस्याहरू चाहिँ छैनन्। जस्तो उता भारतबाट आउने सामानसँग हाम्रा सामानले, हाम्रा उत्पादनले प्रतिस्पर्धा गर्न नसक्नुको कारण के? उता सब्सिडिज दिएर यस्तो छ, जस्तो एक त उनीहरुकोमा जो इनपुटहरू लाग्छ, उत्पादन गर्दा लाग्ने इनपुटहरू त्यो चाहिँ भारत आफैले निर्माण गर्छ। त्यसकारण त्यो सस्तो पर्ने त भइहाल्यो। हामीले त्यही चीज चाहिँ हामीले इम्पोर्ट गरेर भारतबाट ल्याएर, भारत लगायत अन्य देशहरूबाट ल्याएर नेपालमा चाहिँ त्यो उत्पादनमा लगाउनु पर्ने परिस्थिति छ हामीसँग हैन। त्यो सँगसँगै सब्सिडीका कुरा पनि छन्, राज्यको नीतिको कुरा पनि छ। भारतले चाहिँ किसानहरूलाई पहिला आजभन्दा 10-12 वर्ष पहिला चाहिँ जुन परिस्थिति थियो त्यो भन्दा अहिले भिन्न रूपमा चाहिँ किसानहरूलाई सब्सिडीहरू दिने, बिउमा दिने, मलमा दिने, प्रविधिमा दिने, अनि त्यसपछि प्राविधिक सहयोग दिने र बजारको पनि व्यवस्था गरिदिने खालको एउटा नीति भारत सरकारले बनाएको हुनाले चाहिँ उहाँहरूको उत्पादन लागत नै एकदमै कम पर्छ। त्यहाँका किसानहरूको उत्पादन गर्न लाग्ने लागत कम पर्छ। त्यसको विपरीत नेपालमा चाहिँ जस्तो हामी कहाँ कुनै पनि चिजमा अनुदान छैन भनौँ न। जस्तो हामीले प्रविधिमा अनुदान भन्न बोल्ने त गरिन्छ, सरकारले विभिन्न वर्षमा विभिन्न खालका कार्यक्रमहरू, अरबौंका कार्यक्रमहरू त ल्याएको हुन्छ, तर त्यसलाई चाहिँ वास्तविक किसानसम्म चाहिँ त्यो पुगिरहेको छैन। त्यसकारण वास्तविक किसानसम्म नपुग्नुको कारण के?
यो भनेको चाहिँ नीतिको कारणले हो। जुन खालको कागजी प्रक्रिया र नीति नेपाल गभर्मेन्टले जुन अपनाएको छ त्यो कारणले चाहिँ तल्लो तहका किसान कहाँ चाहिँ पुग्न नसकेको खास मुख्य कारण चाहिँ त्यो हो। जस्तै अब हाम्रो यो कार्यक्रम हेरेका दर्शकलाई यदि कोही किसान हुँदो रहेछ भने उहाँले कुनै अनुदान लिनु पर्यो भने उहाँले गर्नुपर्ने क्रियाकलापहरू के 1 2 3 प्रक्रिया कस्तो? अनुदान लिनु पर्यो भने सबभन्दा पहिलो त स्थानीय निकाय जुन निकायमा उहाँले खेती गरिराख्नु भएको छ त्यसमा पहिला दर्ता गर्नु पर्यो, व्यवसाय दर्ता गर्नु पर्यो हैन। त्यसको लागि वडा हुन्छ, गाउँपालिका हुनसक्छ हैन, त्यसपछि नगरपालिका हुनसक्छ अथवा घरेलु हुनसक्छ। त्यहाँ पहिला चाहिँ दर्ता गर्नु पर्यो। अनि त्यसपछि चाहिँ जस्तो आफ्नै जमिन छ भने अब जमिनको कागजात पनि चाहियो। त्यो सँगसँगै यदि लिजमा लिएको छ, भाडामा लिएको छ भने त्यो भाडामा लिएको त्यसको डकुमेन्टहरू भयो भने चाहिँ त्यसलाई दर्ता गर्न सकिन्छ। र दर्ता गरिसकेपछि चाहिँ अनि प्रपोजलहरू बनाएर अब विभिन्न प्रोग्रामहरू हुन्छ गाउँपालिकाको अथवा वडाको, त्यस्ता प्रोग्रामहरूमा हेरेर के प्रोग्राम छ सम्पर्क गरेर उहाँहरूले चाहिँ त्यो प्रोग्राममा आफू फिट छु कि छैन, गर्न सक्छ कि सक्दैन हैन, त्यसमा विचार गरेर तपाईले त्यो अनुदानका कार्यक्रमहरुमा प्रत्यक्ष रूपमा जान सक्नुहुन्छ। मान्छे यसका यदि किसानले चाह्यो भने आफ्नो वडा अध्यक्षलाई फोन गर्न सक्ने भयो यो विषयमा बुझ्नु लागि। वडा अध्यक्षमा सबभन्दा पहिला त आफ्नो वडाको वडा अध्यक्षलाई सम्पर्क गरेर हैन के कस्ता कार्यक्रमहरु छ एग्रिकल्चरमा भनेर बुझ्न सक्नुहुन्छ। त्यो सँगसँगै गाउँपालिका छ भने गाउँपालिकाको पनि त्यो एउटा संयन्त्र छ। अर्को भनेको चाहिँ ज्ञान केन्द्र भनेर अहिले चाहिँ कृषिमै टार्गेट गरेर कृषि ज्ञान केन्द्र भनेर बनाइएको छ। विभिन्न जिल्लाहरूलाई समेटेर बनाइएको हुन्छ। कुन भेगको कुन जिल्लाको किसान हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो जिल्लामा चाहिँ कुन खालको ज्ञान केन्द्र छ त्यो ज्ञान केन्द्रसँग सम्पर्क गरेर पनि यी यस्ता विभिन्न कुराहरू चाहिँ अनुदानका कुराहरू हैन र सेवा सुविधाका कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ किसानले। अब अलिकति फरक विषयमा कुरा गरौँ। यो नेपालको आफ्नो मौलिक बिउ बिजन पनि थिए कुनै समय, ती क्रमशः हराउँदैछन् भन्ने थुप्रै परिचर्चा सुनिन्छ। तपाईको बुझाइ के छ यसमा? जुन चाहिँ हामीले परापूर्व कालमा जुन खालको हामीसँग हाम्रो कृषिलाई हामीले जसरी हामीले धानिरहेका थियौँ हैन, जुन खालको बिउहरू हामीले प्रयोग गर्थ्यौँ, हाम्रो संस्कारसँग हाम्रो संस्कृतिसँग जोडिने खालका त्योसँग भावना भएका बिउहरू हामीसँग थिए। तर अहिलेको स्थितिमा हेर्दा चाहिँ अधिकांश रैथाने बिउहरू चाहिँ लगभग उन्मूलन भइसकेको छ, त्यो अवस्था त्यस्तो छ। तर केही सङ्घ संस्थाहरूले बिउ बचाउने कार्यक्रमहरू पनि सुरु गरेको छ। जिन ब्याङ्क पनि नेपाल गभर्मेन्टको जिन ब्याङ्क पनि छ। तर सोचे जस्तो त्यस्तो हामीले हाम्रो आफ्ना बिउहरूलाई जो हामीले उपभोग गरिरहेको, हामीले जीवनयापन गर्न खाद्यान्नको रूपमा खाइरहेका चिजहरू, लोकल चिजहरू जुन लोकल लेभलमा हाम्रैमा मात्रै उत्पादन हुने खालका त्यस्ता वस्तुहरूलाई चाहिँ हामीले बिस्तारै गुमाउँदै गएको परिस्थिति छ। अनि अब यसलाई बचाउनको लागि हामीले खास के गर्नु पर्थ्यो, के गरेनौँ? यसलाई बचाउनको लागि चाहिँ एकदम बृहत प्रोग्रामहरू बनाउनु पर्थ्यो। जस्तो बिउ बचाउनको लागि चाहिँ त्यो बचाउने भनेको चाहिँ कहीँ जिन ब्याङ्कमा थुपारेर राखेर मात्रै पनि हुँदैन। त्यसलाई चाहिँ समुदायमा किसानलाई चाहिँ त्यसलाई उत्पादनको लागि त्यो खालको प्रविधि कसरी बचाउने बिउलाई हैन, बिउलाई बचाउनको लागि त्यो प्रविधि अपनाएर अथवा सब्सिडीका कुराहरू हुन्थे। कुनै बिउ यदि तपाईले लगाउनु भयो भने त्यसमा यति सब्सिडी हामी राज्यले दिन सक्छ भन्ने हिसाबले पनि त्यस्ता सब्सिडीहरू दिएर किसानलाई प्रोत्साहन गरेर ती बिउहरू चाहिँ किसानहरू बीचमै त्यसलाई प्रोत्साहन गरिनु पर्थ्यो। समुदायलाई जिम्मा दिए सजिलो हुन्थ्यो। समुदायलाई जिम्मा दिने सँगसँगै तपाईको नियमनका कुराहरू पनि सँगसँगै लगेर अब त्यसमा चाहिने प्रविधि अनि प्राविधिकहरू हैन त्यस्तो चाहिँ राज्यले जिम्मा लिइदिएको खण्डमा चाहिँ फेरि किसानहरूले त्यसलाई बचाउन सक्छन्। अनि एउटा के पनि भनिन्छ भने विदेशबाट आयात गरिएको बिउ बिजनको उत्पादकत्व त यति धेरै छ कि नेपालको मौलिक बिउ बिजन भनेर पुरेर बसेर मात्रै खान पुग्दैन भन्ने पनि छ। त्यो अहिले परिस्थिति चाहिँ त्यो बनिसकेको छ। किन भन्दा हामीले हिजो हाम्रा आफ्ना रैथाने बिउहरू हैन, हाम्रो कृषि जुन हाम्रो पुरानो कृषिको प्रविधि थियो, अब एक हिसाबले चाहिँ त्यसलाई आधुनिकीकरण नगरिकन नेपालको विकास कृषि विकास सम्भव चाहिँ छैन हैन। तर सँगसँगै चाहिँ हाम्रो आफ्नो पहिचानलाई पनि हाम्रो आफ्नो संस्कृतिलाई पनि जोगाउनु पर्ने जुन खालको हाम्रो कर्तव्य हो त्यसलाई पनि सँगसँगै लानु पर्थ्यो। भनेको मतलब चाहिँ मैले भन्न खोजेको कहाँनिर हो भन्दा जस्तो बाहिरबाट F1 भेराइटीका हाइब्रिड भेराइटीका धेरै उत्पादन हुने बिउहरू त ल्याउँ हैन, त्यसलाई ल्याएर नेपालमा चाहिँ नेपालको कृषिमा एक खालको क्रान्ति गरौँ हैन। तर त्यो सँगसँगै चाहिँ फेरि हाम्रो आफ्नो संस्कृति जोडिएको हाम्रो आफ्ना रैथाने बिउहरूलाई पनि त्यो सँगसँगै अगाडि बढाउने खालका प्रोत्साहन गर्ने खालका प्रोग्रामहरू चाहिँ गभर्मेन्टले ल्याइदिएको खण्डमा त्यो चाहिँ बच्न सक्थ्यो र चाहिँ यसलाई अगाडि बढाउन सकिन्थ्यो हामीले।
अझै पनि धेरै ढिला भइसकेको त छैन, तर केही ठोस पहलहरू चाहिँ राज्यको तर्फबाट भइदिएको खण्डमा फेरि हाम्रा मूल बिउहरू पनि बच्थे। हाम्रा रैथाने जुन बिउ हामीले उपभोग गरिरहेको गाउँ गाउँमा विभिन्न ठाउँमा अहिले नै मैले भनिसकेँ, हाम्रो बायोडाइभर्सिटीको हिसाबले हाम्रो देशमा यति धेरै भिन्न प्रकारको वातावरण छ होइन। एक ठाउँमा 10 किलोमिटरभन्दा तल गर्मी, त्यहाँभन्दा माथि आइसकेपछि अलि शीतल, त्यहाँभन्दा अलिकति माथि आइसकेपछि फेरि मध्य पहाड अनि हिमाल हुँदै जुन खालको हामीसँग बायोडाइभर्सिटी छ, यो ठाउँमा चाहिँ हामीले यदि हाम्रा रैथाने बिउहरूलाई पनि हाम्रा आफ्ना पुराना मौलिक प्रविधिहरूलाई पनि बचाउन सकेको खण्डमा चाहिँ फेरि यसले अर्को टुरिज्मलाई भनौँ न, एग्रिकल्चर टुरिज्मलाई पनि यसले आकर्षण गर्न सक्थ्यो र चाहिँ हामीले सोचेको कृषिमा विकास पनि गर्न सक्थ्यौँ। अनि यो जुन खेतबारीमा पेस्टिसाइड लगाइन्छ होइन, रासायनिक कीटनाशक औषधिहरूको प्रयोग गरिन्छ, विषादीको प्रयोग गरिन्छ, त्यो के हाम्रो जैविक तरिकाले बनाउन सकिन्छ कि सकिँदैन? यस्तो छ, अब विषादी भन्ने बित्तिकै कस्तो भन्दा अहिले हामीले चर्चा गरिसक्यौँ बिउमा हामीले के भन्यौँ भन्दा F1 भेराइटी, हाइब्रिड भेराइटी हामीले यदि बाहिर विदेशबाट ल्याउँछौँ र नेपालमा लगाउँछौँ भने यसलाई चाहिँ म के कुरामा एउटा उदाहरण तपाईँलाई पेश गर्न चाहन्छु भन्दा, जस्तो यदि हामीले भारतमा गएर होलिस्टिन गाई रोजेर त्यसलाई आफैले दुहेर बाल्टीमा दुहेर 30 लिटर दुहेर अनि नेपालमा ल्याएर 4-5 दिनको अन्तरालमा हामी नेपालमा ल्याउन सक्छौँ। नेपालमा ल्याएर अनि फेरि घाँस खुवाएर चराएर पाल्न थाल्यौँ भने त्यो गाईले दुध दिने भनेको 30 लिटर त तपाईँले इन्डियामा दुहुनु भएको थियो होइन, तर नेपालमा ल्याएर तपाईँले 1-2 महिना दुहुँदै गर्दा चाहिँ त्यसले 30 लिटरको ठाउँमा 3 लिटरमा झार्छ भनिसकेपछि त्यसको कारण भनेको चाहिँ फिडिङ सिस्टम हो। जुन फिडिङ सिस्टम थियो जस्तो इन्डिया अथवा बाहिर, नेपालभन्दा बाहिर जसरी पशुपालन गरिन्छ, गाईलाई पालिन्छ, उसलाई चाहिँ उसका आफ्ना आहारहरू सेड्युलली उसलाई चाहिने प्रोटिनका लगायतका कुराहरू होइन, कार्बोहाइड्रेटका कुराहरू, विभिन्न हर्मोनका कुराहरू हुन सक्छन्, त्यो चाहिँ एकदम ब्यालेन्स रूपमा गाईलाई चाहिने बेला दिइन्थ्यो होइन। त्यो दानाको त्यो एउटा सेड्युल हुन्थ्यो भने नेपालमा ल्याइसकेपछि फेरि घाँस चराएर पाल्दा चाहिँ उसले सेड्युल अनुसार पाएन नि त। उसको क्यापासिटी भनेको चाहिँ 30 लिटर दुध दिने हो, तर नेपालमा ल्याएर फेरि अरू फिडिङ नपुगेको कारणले, खाद्य तत्त्व उसले पुरा नपाएको कारणले अथवा अरू भिटामिन्सहरू नपाएको समयमा नपाएको कारणले घटायो। त्यस्तै गरी यदि तपाईँ F1 भेराइटी बाहिरबाट ल्याउनुहुन्छ र त्यसलाई फेरि गोबर मल दिएर होइन अनि अर्ग्यानिक प्राङ्गारिक तरिकाबाट जुन दिने गरी तपाईँले खेती गर्न खोज्नुहुन्छ भने फेरि बाहिर चाहिँ अब त्यो 10-12 किलो फल्न सक्ला, तर त्यही नेपालमा ल्याएर रोप्दा चाहिँ फेरि 2-3 किलो 3-4 किलो भन्दा फल्दैन। त्यो खालको समस्या हुनसक्छ। त्यसकारण समस्या भनेको कहाँनिर हो भन्दा तपाईँले F1 भेराइटी र हाइब्रिड भेराइटी बाहिरबाट ल्याएको जुन छ, अब त्यसलाई चाहिँ नेपालमा ल्याएर के भन्छ अर्ग्यानिक रूपमा चाहिँ गर्न सकिँदैन, प्राङ्गारिक रूपमा चाहिँ गर्न सकिँदैन, किन त त्यसलाई रेडी टु युज फर्ममा दिनुपर्ने हुन्छ। जुन तरिकाबाट त्यसलाई F1 बनाइएको हुन्छ, क्रस गरेर विभिन्न प्रकारका गुण, भिन्न प्रकारका गुण भएका बिउहरू भनौँ न, त्यसको क्रस गरेर चाहिँ त्यसलाई एउटा भिन्नै धेरै उत्पादन दिने होइन, मिठो हुने अथवा बोक्रा बाक्रो होला उदाहरणको रूपमा त्यस्तो खालको बनाइएको हुन्छ। त्यसलाई चाहिँ बाहिरबाट एक्स्ट्रा चिज नदिइकन उत्पादन गर्न सकिँदैन। त्यसकारण यस्तो हो। F1 भेराइटी र हामीले अहिले मैले भने हाइब्रिड लगाउने हो भने चाहिँ यसमा चाहिँ तपाईँले एक्स्ट्रा रूपमा दिनै पर्छ, त्यसलाई प्राङ्गारिक रूपमा गर्न सकिँदैन। तर यदि तपाईँ फेरि रैथाने हाम्रा पुराना लोकल जातका बिउहरू, सुधारिएका बिउहरू ल्याउनुहुन्छ भने चाहिँ फेरि त्यसलाई त्यस मार्फत चाहिँ प्राङ्गारिक गर्न सकिने भयो। सम्भव छ। हजुर। अनि अब जस्तै सिक्किमकै कुरा गर्दा प्राङ्गारिकलाई त्यति प्राथमिकता दिएर त्यो अगाडि बढ्दैछ। हजुर। नेपाल चाहिँ ओभरअल पुरै देशलाई नै प्राङ्गारिक देशको रूपमा अगाडि ल्याउन सकिन्छ कि सकिँदैन होला? सकिँदैन भन्ने चाहिँ छैन होइन, अप्ठ्यारो गाह्रो छ। तर यसको लागि चाहिँ एउटा प्लानिङ गर्नुपर्छ। राज्यले एउटा दृढ सङ्कल्पसहित एउटा खालको प्लानिङ गर्नुपर्छ। 10 वर्षे प्लानिङ हो कि 15 वर्षे प्लानिङ हो कि र 20 वर्षे प्लानिङ हो कि कति वर्षमा हामी अर्ग्यानिकमा जाने भन्ने खालको एउटा प्लानिङ चाहियो, प्रोग्राम गर्नु पऱ्यो। त्यसका लागि विभिन्न रिसर्चहरू चाहिन्छ होइन। अनि त्यसका लागि विभिन्न टेक्नोलोजीहरू भित्राएर हामी आफूसँगै भएका हिजोका पुराना
जुन हाम्रा टेक्नोलोजी छन् त्यसलाई पनि अब्जर्भ गरेर त्यसलाई अझ परिष्कृत गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा बृहत छलफल अन्तर्क्रिया र रिसर्च सहित हामीले यदि 15-20 वर्षको प्लानिङ गर्ने हो भने नेपाललाई अर्ग्यानिक बनाउन नसकिने भन्ने त छँदै छैन। अब यो विदेशबाट लकडाउन पछि जुन यो कोरोनाको सङ्क्रमण पछि फर्किने सम्भावना धेरै नेपाली युवाहरूको छ। त्यस्ता युवाहरू नेपालमा आएर कृषि गरेर पनि अब जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन, यसमा के बाधा अडचन छन् होला? यस्तो छ, अहिलेको नेपालको परिस्थिति भनेको चाहिँ खेती गरेर प्रफिट हुँदैन, मुनाफा हुँदैन भन्ने आम जनमानसमा परेको छ। किसानमा एकदमै नराम्ररी परेको छ। झन् युवाहरूमा त खेती गरिसकेपछि यो प्रफिट हुँदैन, एकछिन अब भनौँ न यो टाइम पास मात्रै हो, एकदम धुलो मैले दरिद्रले गर्ने गरिबले गर्ने खालको मात्रै पेसा भयो, यो प्रफिटेबल भएन भन्ने खालको जुन परिस्थिति बनेको छ, त्यो परिस्थिति बनाइएको छ। सबभन्दा पहिलो खाँचो भनेको चाहिँ एग्रिकल्चर, कृषि गरेर मुनाफा हुन्छ भन्ने खालको वातावरण राज्यले बनाइदिनु पर्यो। यदि त्यो बनाउन नसकेको खण्डमा चाहिँ फेरि युवाहरू अहिलेलाई चाहिँ नेपाल फर्कने अनि फेरि 1-2 वर्षपछि फेरि उतै जाने खालको परिस्थिति नबन्ला भन्न सकिँदैन। त्यसका लागि चाहिँ आउने युवाहरूलाई चाहिँ तपाईँ खेती गर्नुहोस्, तपाईँलाई हामी प्रविधि पनि दिन्छौँ, राज्यको तर्फबाट प्रविधि पनि तपाईँले पाउनुहुन्छ, प्राविधिक सेवा पनि पाउनुहुन्छ र बजारको ग्यारेन्टी हुन्छ, तपाईँलाई मुनाफाको सुनिश्चित हुन्छ। भनेको तपाईँले प्रति रोपनी अब भनौँ न मानव 1000 केजी उत्पादन कुनै चिज गर्नुभयो भने चाहिँ अब त्यसको लागत खर्च कटाएर चाहिँ डेढी भनौँ न इन्टु 1.5 भन्छौँ हामी चाहिँ, किसानलाई लागेको लागतको इन्टु 1.5 डेढी आउने गरी फिर्ता हुने गरी यदि मूल्य निर्धारण गर्न सकेको खण्डमा चाहिँ फेरि हामीले नेपालमा धेरै कुराहरू उत्पादन गर्न सक्छौँ, आत्मनिर्भर पनि हुन सक्छौँ र नेपाल मार्फत अन्य देशहरूलाई पनि हामीले यहाँबाट धेरै कुराहरू हामीले बाहिर पठाउन पनि सक्ने स्थिति छ। हजुर, धन्यवाद। अन्तिममा तपाईँले नेपालका कृषकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? अघि नै तपाईँले भनिसक्नुभयो युवाहरूको प्रसङ्ग आइसकेको थियो होइन। मैले युवाहरूलाई के भन्न चाहन्छु सबभन्दा पहिला भन्दा, तपाईँहरू यदि फर्किँदै हुनुहुन्छ, नेपालमा केही गर्ने सोच बनाउँदै हुनुहुन्छ र नेपाल गएर म कृषि मार्फत म आफूलाई पनि मुनाफा हुने गरी व्यवसाय गर्छु र राज्यलाई पनि केही भनौँ न त्यो खालको सेवा गर्छु भन्ने खालको तपाईँसँग भावना छ भने सबभन्दा पहिला तपाईँ नेपाल फर्किसकेपछि परामर्श गर्नुहोस्। पहिलो कुरा भनेको चाहिँ तपाईँले कृषिमा के गर्ने त्यसको लागि विज्ञहरूसँग, टेक्निसियनहरूसँग तपाईँले पहिला परामर्श गर्नु पर्यो। अनि परामर्श गरिसकेपछि तपाईँले कुन खेती गर्न जाँदै हुनुहुन्छ, तपाईँको ठाउँमा कुन खेती उपयुक्त छ र त्यसको बजारको अवस्था के छ, सबै कुराहरू बुझिसकेपछि अनि बल्ल तपाईँ चाहिँ कृषिमा हात हाल्नु हुन म समग्र युवाहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसका लागि यदि तपाईँलाई त्यस्तो खालको अप्ठ्यारो छ, केही कुरा बुझ्नु छ भने तपाईँले हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यो एकदमै जान्दै नजानिकन एकैचोटि आएर धेरै रोपनीमा म कृषि गर्छु भनेर ठुलो लगानी चाहिँ नगर्नु होला। त्यसको लागि चाहिँ प्लानिङ बसेर होइन केही समय विज्ञहरूसँग छलफल गरेर त्यस्तो खालको प्लान बनाएर अघि बढ्नु हुन म अनुरोध गर्दछु। र बजारको स्थिति पनि तपाईँ हेर्नुपर्ने हुन्छ, बजारमा हामीले के लगाउँदा चाहिँ त्यसको मूल्य पाइन्छ, त्यही खालका कुराहरू पनि ध्यान दिएर यदि कृषिमा हामी लागियो भने पक्कै पनि हामी मुनाफामा जान सक्छौँ। त्यो हिसाबले हामी अगाडि बढ्न सक्छौँ। र सम्पूर्ण किसानलाई मैले भन्ने भनेको चाहिँ के हो भन्दा, तपाईँ कृषि खेती गर्दै हुनुहुन्छ भने यो खेती भनेको चाहिँ हाम्रो हिजोको जस्तो बाउबाजेले बिउ छर्देको रूपमा हुने खालको परिस्थिति छैन। यो एउटा विज्ञान हो। त्यसकारण कृषिलाई एकदमै राम्रोसँग बुझेर होइन, यसका प्राविधिक कुराहरू बुझेर, प्रविधिका कुराहरू तपाईँहरूले बुझेर त्यो प्रविधिलाई अपनाइदिनु भयो भने चाहिँ पक्कै पनि मुनाफातिर जान्छ। अनावश्यक कुराहरू, अनावश्यक विषादीहरू, अनावश्यक रासायनिक मलहरू अत्याधिक रूपमा प्रयोग नगरिकन यदि हामी चाहिँ कृषि गर्ने वातावरण बनायौँ र त्यसतर्फ अग्रसर बढायौँ भने फेरि हामीले सोचेको, राज्यले सोचेको नेपाललाई कृषि मार्फत समुन्नत बनाउने त्यो सपना चाहिँ पुरा गर्न सकिन्छ। हस्, धन्यवाद। थ्याङ्क यू। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।